हामीलाई थाहा छ यो कोरोना भाइरसले अहिले एउटा गम्भीर समस्या अन्तर्राष्ट्रिय रूपमै पैदा गरेको छ। त्यसमा पनि हाम्रो छिमेकी मित्र राष्ट्र चिनमा यो समस्या पैदा भएकोले हामीलाई त्यसको प्रत्यक्ष असर पर्ने केही हदसम्म देखिएको छ। यस सम्बन्धमा चिन सरकारले जसरी कोरोना भाइरस नियन्त्रणका लागि त्यसलाई फैलिन नदिनका लागि भीषण प्रयास अगाडि बढाएको छ त्यो प्रशंसायोग्य छ, अत्यन्तै धेरै ध्यान केन्द्रित गरेको देखिएको छ। अहिलेसम्म नेपालीहरू यसबाट सङ्क्रमित छैनन्, नेपालमा यो भाइरस प्रवेश गरेको छैन। हामी आज चिनबाट हाम्रा विद्यार्थीहरू ल्याउँदैछौँ जो आउन चाहेका छन् वुहानबाट, त त्यो ल्याउने त्यस प्रयोजनका लागि हामी सायद आजै आइपुग्छ या आज गएको छ प्लेन, र हामी यसको उचित प्रबन्ध गर्नेछौँ। सरकारको यसमा गम्भीरताका साथ ध्यान दिएको छ। यतापट्टि म र हाम्रा नेपाली विद्यार्थीहरू र नेपाली कम्युनिटी चिनमा जसरी राम्रो हेरविचार र देखभाल गरेर राखिएको छ त्यसका निम्ति म चिन सरकारलाई धन्यवाद भन्न चाहन्छु। यस अवधिमा देशको शान्ति सुरक्षाको स्थिति सामान्य र सन्तोषजनक रहेको छ। सरकार छ र हामी सुरक्षित छौँ भन्ने अनुभूति गर्न सक्ने सुरक्षित र ढुक्कको परिवेश बनाउन सरकार सफल भएको छ। अपराधीहरू कानुनको कटघरामा उभिन र कानुन बमोजिम सजाय भोग्न बाध्य छन्। राष्ट्रिय सुरक्षाको समग्र पक्ष समस्या रहित रहेको छ। निर्मला हत्याकाण्डलाई जतिसुकै गिजोल्न र अपराधी जोगाउन अनेकौँ हातकण्डा प्रयोग भए पनि अन्तत दोषी उम्किन अब सम्भव छैन र पक्राउ परी हत्याराले कानुनी कटघारामा उभिनै पर्नेछ। सङ्क्रमणकालीन न्यायको सन्दर्भमा विभिन्न कोणबाट अझै प्रश्न उठिरहेको मेरो जानकारीमा छ। द्वन्द्वका पक्षहरू र द्वन्द्वबाट पीडित सबै पक्षहरूसँगको सहकार्य र समझदारीमा यस्ता विषयहरूको छिनोफानो हुने हुँदा यसले अलिक समय लिनु स्वाभाविक नै हो। विभिन्न तहका वार्ता छलफल र सम्वादपछि हालै सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन गरिएका छन्। यिनको गठनसँगै संरचनामा रहेको तदर्थता अन्त्य भएकाले अब सङ्क्रमणकालीन न्यायको काम निष्कर्षमा पुग्नेछ। सभामुख महोदय, मैले एउटा कार्यक्रममा सम्बोधनका क्रममा भनेको थिएँ, सरकारले सुरु गरेका कामहरू अहिले नै फुलिसके फलिसके भन्ने होइन। बिरुवा रोप्ने काम भएको छ, कतै उम्रिँदैछन्, कतै टुसाउँदैछन्, कतै बिरुवा हुर्किँदै पनि छन्। सबै एकैचोटि त हुँदैन, रोम एकै दिनमा बनेको थिएन, सुरुङ एकै दिन बन्दैन, रेल एकै दिन कुद्दैन, अन्तर्राष्ट्रिय विमानस्थल एकै दिन बन्दैन, पानी जहाज एकै दिनमा कुद्ने अवस्था भइहाल्दैन, र देशको गरिबी एकै दिनमा कुनै जादु गरेर स्वट्ट परिवर्तन भइहाल्दैन। तर हामीले थुप्रै कुराहरूमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याएका छौँ। पुँजीगत खर्चमा सुधार भएन, सरकारको खर्च गर्ने क्षमता देखिएन भन्ने जस्ता टिप्पणीप्रति मेरो यथेष्ट ध्यान गएको छ। खर्च कम हुनुका थुप्रै कारणहरू छन्। एउटा त पहिले कुनै आयोजना कुनै ठेक्का स्वीकृत हुने बित्तिकै पहिले चाहिँ 20% मोबिलाइजेसन खर्च भनेर दिइहाल्ने, 20% त खर्च भएको देखिहालौँ। ठेकदारले ठेक्का लिएपछि काम सुरु गर्न पाएको छैन, सुरु गर्नका लागि पहिले मोबिलाइजेसन खर्च, काम सुरु पनि गर्न सकिँदैन भने ठेक्का किन लिन्छन्, कसरी लिन्छन् ठेक्का, कस्तो ठेकदार हुन्छ जसले ठेक्का लिन्छ काम सुरु गर्न सक्दैन। 50 आयोजनाहरू एउटै ठेकदारलाई दिएको छ र त्यहाँ मोबिलाइजेसन खर्च 20% दिइहालेको छ, त्यसले एउटा खर्च भएको देखिन्थ्यो, अहिले
त्यस्ता मोबिलाइजेसन खर्चलाई 5% जारिया छ। त्यो पनि काम सुरु गरेपछि त्यसकारण यसै पनि 20% कम देखिने भयो। तर खर्च कम हुनुका थुप्रै कारणहरू छन् र तिनको समाधानको यथार्थ प्रयास गरिया छ। मैले अघि नै भने यो सरकार स्थिर सरकार हो, यो बहुमतको सरकार हो, यसले आवधिक चटके काम गर्नु छैन। त्यस कारण यसले जुनसुकै कदम पनि चल्छ, स्थिर ढङ्गले र दिगो ढङ्गले चल्छ र दिगो परिणाम आउने गरी चल्छ। ठुला 70 आयोजनाको प्रगति समीक्षा हेर्दा भइसकेका कामको पनि समयमै भुक्तानी नहुँदा खर्च कम हुन गएको छ। निर्माण व्यवसायले समयमै बिल पेस नगर्नु, वैदेशिक सहयोग समयमै नआउनु र ठेक्काको म्याद थपका लागि समयमै अनुरोध नआउनु वा म्याद थप हुन नसक्नु जस्ता प्रमुख कारण देखिएका छन्। शहरी विकास मन्त्रालय अन्तर्गतका 368 ठेकामध्ये 239 ठेकाको म्याद नाघेको छ। त्यो अहिलेको मात्रै कुरा होइन, उहिलेको कुरा, उहिलेदेखि। खानेपानी मन्त्रालयतर्फ 72.80 अरब रकम बराबरको 115 ठेकामध्ये 68 ठेकाको म्याद सकिया छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका सडक र पुल गरी करिब 6 अरब वैदेशिक स्रोत नमिलेकै कारण काम सम्पन्न भएर पनि भुक्तानी भएको छैन। क्षमता र कार्यबोझको वस्तुपरक आकलन नै नगरी सीमित निर्माण व्यवसायीहरूलाई धेरै ठेका दिने परिपाटी पुँजीगत खर्च कम हुनुमा कारण देखिन्छ, जसलाई सच्याउँदै जान लागिएको छ। शहरी विकासतर्फ 18 कम्पनीले 44.4% रकम बराबरको ठेक्का ओगटिरहेका छन्। सडकतर्फ 18 कम्पनीले 2.39 अरब 47 करोड अर्थात् 47.6% रकम बराबरको ठेक्का ओगटिरहेका छन्। अझ खानेपानीतर्फ त 18 कम्पनीले 66.7% रकम बराबरको ठेक्का ओगटिरहेका छन्। मैले पहिले नै चर्चा गरिसकेको छु, सरकारले विरासतमा पाएका यस्ता कैयौँ व्यतिथिलाई अहिले सच्याउँदैछ, अधुरा अपुरा कामलाई सम्पन्न गर्दैछ। यसका लागि सार्वजनिक खरिद नियमावलीमा सुधार गरी विभिन्न कारणले अधुरा तथा रुग्ण हुन गएका ठेक्कालाई अन्तिम पटक काम गर्ने अवसर दिइएको छ। यसले अधुरा आयोजनालाई सम्पन्न गराउन र समग्रमा पुँजीगत खर्च वृद्धि हुन सहयोग पुर्याउनेछ। यस सम्मानित सदनलाई अवगत होस्, सरकार निष्ठापूर्वक आफ्नो काममा कटिबद्ध र प्रतिबद्ध छ। जनता सामु गरिएका कबुलहरू पुरा गर्न र यस सदनले मप्रति देखाएको विश्वास अक्षुण्ण राख्न मेरो निरन्तरको प्रयास जारी छ र रहनेछ। खासमा जनताले सुम्पिएको यो विश्वास र भरोसाको नाश हो, यसलाई सदैव शिरोफर गरेर सार्वभौम जनताको आकाङ्क्षा अनुरूप निर्धारित राष्ट्रिय लक्ष्य हासिल गर्न एकताबद्ध भएर अघि बढ्न म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।